तपाईं आफ्नो छोरालाई सुपर हिरो बनाउन के गर्नुहुन्छ? सुपर हिरो बनाउन बच्चा त्यो भन्दा अगाडि त स्मार्ट हुनु पर्यो नि। अनि तपाईं चाहिँ के गर्नुहुन्छ सुपर हिरो बनाउन? टलर, स्ट्रङ्गर, शार्पर। ओ मैडम, सुपर हिरो बनाउने फर्मुला डिसिप्लिन, अर्ली टु बेट, अर्ली टु राइज। अनि तपाईको सुपर हिरो खै त उसको स्कुलमा डिजी स्कुलको आईटी कोर्स पढाइ हुन्छ। अलरेडी सुपर हिरो। मैले त आफ्नो स्कुलमा लागू गरिसके सुपर हिरो बनाउने फर्मुला डिजी स्कुलले ल्याएको NCC UK को आईटी कोर्स। के छ त तपाईको स्कुलमा सुपर हिरो बनाउने फर्मुला?